दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा धेरै प्रश्नहरू गर्नेछौँ आजका अतिथिसँग, किनकि सिट बाँडफाँडको लागि समिति बनेको पनि 1 महिनाभन्दा बढी भइसक्यो। साउन 20 गतेको सत्ता गठबन्धनको छलफलबाट चुनावमा सँगै जाने र सिट बाँडफाँड गर्ने भन्ने हेतुका साथ 11 सदस्यीय सिट बाँडफाँड समिति पनि निर्माण भयो। साउन मसन्तभित्रै सिट बाँड्ने भन्ने कुरा पनि सहमति भयो। त्यो सिफारिस सिट बाँडफाँड समितिले पठाउँछ भन्ने कुरा पनि निर्कलतामा पुग्यो। तर 1 महिना पुरा भइसक्यो, अझै पनि सिट बाँडफाँड हुन सकेको छैन। अब 2-3 दिन मात्रै बाँकी छ। अझ भन्दै पर्दा 1 दिन बाँकी छ। कसरी निर्कलतामा पुग्छ त? किन सिट बाँडफाँडले टुङ्गो पाउन सकेन? यदि भन्ने हो भने नेपाली काङ्ग्रेसले बाधा अडचन पुर्यायो, आवश्यकता भन्दा बढी सिट माग्यो भन्ने बहस अहिले अन्य पार्टीहरूले चलाइरहेका छन्। विशेष गरी नेकपा एसले यो संवादलाई बढी प्राथमिकतामा राखेको छ। नेपाली काङ्ग्रेसले आफ्नो आवश्यकताभन्दा बढी सिट मागेर यो संवादले निकास पाउन सकेन। किन नेपाली काङ्ग्रेसले निकास दिन चाहेन र आवश्यकताभन्दा के साँच्चीकै नेपाली काङ्ग्रेसले बढी सिट मागेको हो? त्यसकारण यो विवादले निकास नपाएको हो? ठ्याक्कै के हो लगायत समग्र निर्वाचनको पाटोमा संवाद गर्नेछौँ। आज निर्वाचनमा जाँदै गर्दाखेरि नेपाली काङ्ग्रेस एजेन्डामा बढी केन्द्रित हुनुपर्थ्यो, अब भावी योजनामा बढी केन्द्रित हुनुपर्थ्यो। तर को प्रधानमन्त्री बन्ने, कसले सरकार चलाउने, यसमा मात्रै किन नेपाली काङ्ग्रेस केन्द्रित? हामी यी समग्र पाटोमा संवाद गर्नेछौँ। संवाद गर्नको लागि आज हामीसँग जोडिनु भएको छ नेपाली काङ्ग्रेसका नेता कपिल बहादुर लामा। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। नमस्कार। सिट बाँडफाँडले ठुङ्गो पाउन सकेन, कारण के? यो सिट बाँडफाँडको कुराहरू चाहिँ अब अहिले 165वटै निर्वाचन क्षेत्रमा हरेक किसिमले नेताहरूले, सबै पार्टी गठबन्धन साथीहरूले, नेताहरूले पनि अब यसमा गृह कार्य धेरै भइरहेको छ। गृह कार्य हुँदा पनि त्यो मिलाउनु नसक्ने भन्ने कुराहरू होइन, मिलाउन सकिन्छ। तर एउटै कुरा मात्रै के छ भने केही गठबन्धनका नेताहरूले अलिकति आफूपट्टि बढी तान्न खोजेको जस्तो देखिन्छ। त्यसमा नेपाली काङ्ग्रेस बाधक चाहिँ छैन। किन छैन भने यो व्यक्तिसँग सम्बन्ध नभइकन संस्था र राष्ट्रसँग चाहिँ जोडिएका यो संविधानलाई जोगाउने विषयमा नेपाली काङ्ग्रेस सिट बाँडफाँडदेखि लिएर सरकार चलाउनेमा बाधक नहुने, जसरी हुन्छ नेपालको संविधानलाई कार्यान्वयन गर्नेमा चाहिँ नेपाली काङ्ग्रेस पक्ष लागिरहेको छ। अहिले नेपाली काङ्ग्रेसको माग भनेको 100 सिट हो। यदि 2074को चाहिँ नि निर्वाचन हेर्ने हो भने नेपाली काङ्ग्रेस 23 सिटमा कुम्चिएको थियो। हजुर, त्यसमा यसो छ, त्यसमा प्राविधिक कुराहरू के हो भने एउटा 74 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई तल झार्नका लागि नेपाली काङ्ग्रेसलाई जनताले विश्वास गरेको भएको कारणले अरू सबै पार्टीहरू गठबन्धन भएर 23 सिटमा झारेको हो। तर वास्तवमा सिङ्गल लड्ने हो भने नेपाली काङ्ग्रेस 1 नम्बरमा अहिले पनि आउँछ, 74मा पनि आउँथ्यो। त्यसो भए गठबन्धनको कारणले गर्दाखेरि मात्रै कमजोर देखेको नेपाली काङ्ग्रेस, गठबन्धनले गर्दाखेरि 74को गठबन्धनले चाहिँ कमजोर बनाएको हो। अब तपाईँले यसो भन्दै गर्दाखेरि स्थानीय तहको निर्वाचनमा काठमाडौँमा तपाईँहरूको चाहिँ 5वटा दलसँगै थियो, बालेन्द्र शाहसँग जित्नु सक्नु भएन। यदि साँच्चीकै तपाईँ जनतामा लोकप्रिय हो भने त तपाईँहरूलाई जिताउनु पर्थ्यो नि। होइन, बालेन्द्र शाहलाई त जिताए त तपाईँहरूको गठबन्धनले खासै प्रभाव पारेन। त्यसमा एउटा के छ भने गठबन्धनले प्रभाव पार्न नसकेको भन्दा पनि अब मैले भन्नै जाँदा धेरै जस्तो पढे लेखेका, धेरै जस्तो बुद्धिजीवी, धेरै जस्तो ठुलो बडाहरू काठमाडौँ जिल्लामा बस्नुहुन्छ। उहाँहरूको घर पनि त्यहाँ छ, उहाँ बस्नुहुन्छ।
त्यहाँको चाहिँ एउटा के छ त भन्दाखेरि माहौल चाहिँ अब पञ्चायतकालमा पनि चुनावमा तपाईँ हामीले देखिसकेको कुरा हो। त्यहाँको जनता भनेको अलि बुद्धिजीवीहरू पनि हुनुहुन्छ, एक किसिमले त्यहाँको चाहिँ लगाम लागेको जस्तो पनि किसिमले चाहिँ हुहिमको भरमा भोट हाल्ने चाहिँ पञ्चायतकालदेखि नै त्यसको चाहिँ चलन चाहिँ थियो। अब यो सन्दर्भमा मैले के जोडेको भने तपाईँले अघि भन्नुभयो हामी आम जनतामा लोकप्रिय हुँदा हुँदै पनि 5वटा गठबन्धन भएको कारणले गर्दाखेरि हामी सफल भएनौँ भन्ने मात्र यो सन्दर्भ जोड्या मैले। यदि जनताले मन पराएको भए त तपाईँहरूलाई त्यतिखेर पनि राम्रो मत दिन्थ्यो होला भन्ने मात्रै सन्दर्भ जोडेको मैले। त्यसमा अब कतिपय कुरा संस्थागत रूपले भन्दै जाँदा गाह्रो यो संवाद काठमाडौँ मात्रै रोकिँदैन, हजुर धरान पनि पुग्ला यो संवाद। पुग्छ। धरानमा साम्पाङ एक्लै थिए, हजुर। नौवासका कुनै प्रचार गर्नुको लागि व्यक्ति थिए, हजुर एक्लै पर्चा बाँड्दै थियो, मलाई पनि एउटा भोट दिनुहोस् न भन्दै हुन्थ्यो। हजुर मन परायो त जनताहरूले। तपाईँ भन्दै हुन्छ हामी राम्रो हुँदा हुँदै पनि हामीलाई असफल बनाउनुको लागि गठबन्धन लागे। हजुर यसमा कसरी सत्यता छ र? यसमा त्यो 74को कुरा मात्रै जोडेको हो मैले। अहिले चाहिँ यो अहिलेको स्थानीय चुनावमा चाहिँ अहिले धेरै जस्तो जनताले राजनीतिक दलहरूमा कतिपयमा अब जति बहुदल प्रजातन्त्र प्राप्त गर्ने बेलामा जति इच्छा आकाङ्क्षा राखेर जनताले चाहिँ परिवर्तन खोजेको थियो, त्यो परिवर्तन चाहिँ कतिपय कुरामा चाहिँ यो धेरै पार्टीहरू, धेरै छरिएका पार्टीहरूको स्वार्थले गर्दाखेरि पनि त्यो परिवर्तन नभएको हुनाले अहिले परिवर्तन खोज्नुपर्छ भन्नेमा चाहिँ अलिअलि सेम्पेटी चाहिँ आएको देखिन्छ। अब त्यो मध्येमा चाहिँ एउटा हाम्रो काठमाडौँ जिल्ला र धरानमा चाहिँ अलिकति त्यस्तै किसिमको धनगढी पनि पुग्छ, धनगढीमा पनि जिते। हजुर प्रमुख ठाउँहरूमा स्वतन्त्र उम्मेदवारले नगरवासीहरूको मन जिते। जी अब यो संवाद जोड्नुको रिजन मैले अघि पनि तपाईँलाई भनिसकेँ। हजुर तपाईँहरूले आवश्यकताभन्दा बढी अहिले सिट बढी माग्नु भयो। नेकपा यसले त स्पष्ट रूपमै भनेको छ, नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले 3 गुणाभन्दा बढी सिट दिँदाखेरि पनि नेपाली काङ्ग्रेसले मानेन। 37 सिटमा नेपाली काङ्ग्रेसले हामीले सहमतिको लागि भनेका थियौँ, नेपाली काङ्ग्रेसले मानेन। होइन, यसमा चाहिँ यसो छ, यसमा के हो भने अहिले जुन किसिमले 74 सालको चुनावमा एमाले र माधव नेपाल र केपी ओली एउटै पार्टीमा हुनुहुन्थ्यो। त्यसमा अरू पार्टी जोडेर उहाँहरू चाहिँ धेरै ठाउँमा अब गठबन्धनको कारणले उहाँहरूको चाहिँ सिट प्राप्त गरेको थियो। त्यो साथसाथै अहिले उहाँहरूको पनि व्यक्तिगत स्वार्थका लागि उहाँहरूलाई चाहिँ जनताले चाहिँ 2/3 चाह्यो, हामीले 2/3 नभई अथवा बहुमत नभई केही गर्नु सकेन भनेर चाहिँ भन्दै जाँदा गठबन्धनको कारणले 74 मा उहाँहरूलाई त 2/3 के अरे बहुमत मात्रै होइन 2/3 करिब दिएको हो नि जनताले। अब त्यसो हुँदाखेरि उहाँहरूले यो देशको चाहिँ संविधान रक्षा गर्नु पर्थ्यो कि व्यक्तिगत स्वार्थको लागि फुट्नु पर्थ्यो, त्यतिखेर त्यस्तो किसिमले गएको हो। त्यो जाँदै गर्दाखेरि अहिले त्यतिखेरको चाहिँ अवस्था त्यो थियो भने अहिलेको चाहिँ स्थानीय चुनावले त देखाएको छ नि। अब उहाँहरू चाहिँ अब नेपाली काङ्ग्रेसले कति मत ल्यायो, माओवादीले कति मत ल्यायो, नेपाल यसले कति ल्यायो भन्ने कुराहरू त त्यसमा हिसाब किताब छ। त्यसको आधारमा गर्दै जाँदाखेरि चाहिँ नेपाली काङ्ग्रेसलाई त मेरो चाहिँ बुझाइमा चाहिँ अझ 100 सिटले पनि पुग्दैन। तर हाम्रो नेपाली काङ्ग्रेसको पार्टी सभापतिज्यू प्रधानमन्त्रीज्यूले त भनिरहनै भएको छ नि, होइन अलिकति लजक त अपनाएर पनि हामी चाहिँ यो देशको चाहिँ संविधान जोगाउनको लागि हामी एक ठाउँमा बस्नुपर्छ भनिरहनु भएकै छ। त्यसो भए 100 भन्दा अझै बढी पाउनुपर्छ पर्थ्यो, तर लजक त अपनाएर पनि अब अलिकति लजक त अपनाएर त्यसलाई अलिकति तलमाथि पार्ने भनेर त अहिले हाम्रो पार्टी सभापति शेरबहादुर दाइले त भनिरहनै भएको छ नि। त्यसो भए तपाईँहरूको बुझाइ भनेको स्थानीय तहमा चाहिँ नि तपाईँहरूको पार्टी लोकप्रिय भएर बढी मत ल्याउनु भयो।
आम जनतामाझ? लोकप्रिय भएकै हो। लोकप्रिय चाहिँ कस्तो भने जनताको विश्वास जित्ने पार्टी चाहिँ साँच्चै भन्दाखेरि म नेपाली काङ्ग्रेसको भएर भनेको जस्तो चाहिँ अरूलाई नलागोस्। तर यो देशमा गाह्रो साङ्ग्रो अप्ठ्यारो पर्दै जाँदाखेरि यो देशको चाहिँ संविधानलाई जोगाउनु पर्दा यो देशलाई जोगाउनु पर्ने कुराहरूमा त नेपाली काङ्ग्रेस नै लोकप्रिय हो नि त। त्यसो भए यो लोकप्रियता कमाउनुको लागि 2074 सालमा खुम्चिएको नेपाली काङ्ग्रेस त्यस्तो के परिवर्तन गरेर किन आम जनताले मन पराए? अहिले चाहिँ कस्तो भने त्यतिखेर चाहिँ अब कम्युनिस्टहरूलाई चाहिँ उहाँहरूको धेरै चाहिँ एउटा प्रस्तावहरू आइरहेको, उहाँहरूको चाहिँ धेरै कुराहरू चाहिँ भइरहेको बेलामा अब एकपटकलाई चाहिँ दिएर हेरौँ त भनेर उहाँहरूलाई 74मा भोट दिएर अब 2/3 करिब पुग्दाखेरि पनि उहाँहरूले नगरेपछि अब त्यसरी नहुने रहेछ। यो देशमा यो नेपालमा चाहिँ संविधान जोगाउनेदेखि लिएर विकास निर्माण गर्नेदेखि लिएर सबैसँग चाहिँ मिलाउनु सक्ने चाहिँ नेपाली काङ्ग्रेस नै रहेछ भन्ने हिसाबले जनताको चाहिँ मन यसरी अलिकति फुकेर आएको र नेपाली काङ्ग्रेसलाई सहयोग गर्नुपर्छ जस्तो भएको जस्तो चाहिँ त्यसमा नेपाली जनतामा चेतना आयो भने तपाईँहरू अलिकति राजनीति हिसाब किताबमा चेतना पनि आयो जस्तो लागेको छ मलाई चाहिँ। तर विज्ञहरूले संवाद गर्दाखेरि के भन्छन् भने नेपाली काङ्ग्रेस बैशाखी टेकेर गयो नि त आम जनतामा। यो वास्तवमा बैशाखी टेकेर गयो भन्ने कुरा अब आफआफ्नो हिसाबले आफआफ्नो चाहिँ अलिकति नजिक भएको पार्टीहरूलाई तान्नका लागि अब आफूभन्दा अलि टाढा भएकोलाई चाहिँ अलि पर घच्याट्नका लागि बैशाखी टेके भनेको हो। अब होला अब अरूले बैशाखी टेकेर आएको भन्दै पनि नेपाली काङ्ग्रेसले हुन्थ्यो नि। तर अरूलाई हेपेर होच्याएर बोल्ने विचार नेपाली काङ्ग्रेसमा नभएको हुनाले हामीले पनि उहाँहरूलाई चाहिँ त्यसो भन्नु नमिल्ने भएर हामीले भन्ने गरेको छ। त्यसो भए यो समय कसरी जुड्यो? यदि प्रधानमन्त्री र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको संवाद जुन्यो भने कुनै समय टाँकोको मूल्य तोक्ने दुईटा व्यक्ति, माओवादी केन्द्र कुनै संवादै मिल्दैन, सिद्धान्त फरक छ। हजुर, यसका बावजुद पनि यो गठजोड गर्नुपर्ने कारण के त? अनि यो यस्तो हुँदो रहेछ कि स्थानमा नतिजा त यसकै हो नि, देशको नेपाली काङ्ग्रेसको लोकप्रियता होइन हो नि। अब यसो नेपाली काङ्ग्रेसले त्यतिखेर समय परिस्थिति अनुसार उहाँहरूले पनि अब खुल्ला रूपमा आउनु नभएर भित्रभित्रबाट केही भएकै हो। अब त्यसको चाहिँ त्यसलाई चाहिँ सबै कुरा मिलाउनु पर्छ भनेर नेपाली काङ्ग्रेसले मूलधारमा ल्याउने काममा पनि नेपाली काङ्ग्रेसले नै गरेको हो नि। अब किनभने त्यो मूल्य तोकेको मात्रै कुरा गरेर भएन, मूल्य तोक्यो होला कुनै समयमा, त्यस्तै अवस्था थियो। अब पछि त्यस्तै अवस्था भएर नेपाली काङ्ग्रेसले होइन जे जस्तो भए पनि मूलधारमा ल्याएर नेपाललाई जोगाउनुपर्छ, नेपाललाई राम्रो बनाउनुपर्छ, समृद्धि बनाउनुपर्छ भनेर जुन बिगारेको संरचनाहरूलाई फेरि बनाउनको लागि भनेर नेपाली काङ्ग्रेसले मूलधारमा ल्याएको त हो नि। उहाँहरू आउनुभएको पनि हो, ल्याएको पनि हो। त्यसमा त्यसको साथसाथै अहिले गएर गठबन्धनमा पनि हामी माओवादी र नेपाली काङ्ग्रेस नमिलिकन यो देशमा चाहिँ समृद्धि नहुने भयो भन्ने हिसाबले हाम्रो पार्टी सभापति अब तपाईँले जति गफ दिए पनि, जति चाहिँ विश्वास दिलाउन खोजे पनि सबैको बुझाइ के छ भने नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र नमिलिकन जिती हुँदैन भन्ने आम जनतामा भरम परिसक्यो छ, भइरहेको छ। त्यो त यथार्थ हो नि त। हजुर हो। न त नेपाली जनता तपाईँलाई किन मन पराइदिने, के कारणले गर्दा? अब नेपाली जनताले अब के हो भने तपाईँहरूलाई हारको डरले गर्दाखेरि यो गठबन्धन भएको होइन? होइन, यो चाहिँ यो नेताहरूको तपाईँहरूलाई आँट छ अहिले पनि भन्न सक्ने हामी सिङ्गल लडौँ, किन यो गठबन्धन गर्ने, आम जनताको मन जितौँ न हामी काम गरेर भन्न सक्ने आँट छ? त्यो आँट छ। बरु अहिलेदेखि नि भोलि को प्रधानमन्त्री बन्ने भन्ने होडमा चाहिँ तपाईँहरूको सत्ता गठबन्धन देखेको छ हेर्दाखेरि? होइन, अहिले हेर्नुहोस् के छ भने
अहिलेको समय परिस्थिति अनुसार यो नेपालको चाहिँ संविधान, नेपालको ढुङ्गा माटो सुहाउँदो अहिले चाहिँ अहिलेको सरकारले गरिरहेको छ। अब यो अहिले चाहिँ किनभने प्रधानमन्त्रीको होडबाजीमा कतिपय नेताहरू लागिरह्यो भन्ने एउटा आरोपहरू छ। मेरो विचारमा, मेरो बुझाइमा म पनि अब नेपाली काङ्ग्रेसको तल्लो गाउँ लेभलदेखि म ग्रासो लेभलदेखि म उठेर पार्टीको चाहिँ 12औं महाधिवेशनमा केन्द्रीय सदस्यसम्म भएको मान्छे। ठिक छ, तपाईँको योगदान त होला। तपाईँ यहाँ पुग्दै आउँदाखेरि हजुर, तपाईँको यात्राले यत्रो लामो समय पार गर्दै गर्दाखेरि त्यो गाउँले के पाए त? गाउँले कतिजनाले रोजगारी पाए? हजुर हजुर हजुर, जीवनस्तरमा के परिवर्तन आयो? हजुर। अब यसमा भन्ने कुरा महत्त्वपूर्ण होला। तपाईँको योगदान खेर गयो कि साँच्चीकै उपयोगी भयो भन्ने कुरा होला नि त। तपाईँले त गर्व त्यसमा गर्नुपर्छ, जीवनस्तर परिवर्तन भयो कि भएन? मैले अघि पनि हजुरलाई भने अब कस्तो भने हामीले बहुदल प्राप्तको बेलामा अब 46 साल पछिको चाहिँ हामीले इच्छा आकाङ्क्षा, जनता र कार्यकर्ताले राखेको इच्छा आकाङ्क्षा चाहिँ धेरै परिवर्तन भएपछि सबै चिज हुन्छ भन्नेमा थियो। के परिवर्तन भयो? परिवर्तनहरू चाहिँ केही त विकास निर्माण त धेरै भयो है। नेपाली काङ्ग्रेसको सरकार आएपछि नेपाली काङ्ग्रेसले बहुदल प्राप्तपछि नेपाली काङ्ग्रेसको सरकार आएपछि अब यो नेपालमा धेरै कुरा परिवर्तन भएको छ। किनभने जनताको हात हातमा अब सञ्चार माध्यम मोबाइल पुगेको छ, हरेक जिल्लामा चाहिँ मोबाइल टेलिफोन पुगेको छ, अब बाटो पुगेको छ। त्यसो भए यसमा मलाई के जोड्नु मन लाग्यो? हजुर भन्नुहोस् न। हजुर, त्यसो भए नेपालमा कतिवटा कम्पनी छ मोबाइलको? त्यो कम्पनी चाहिँ म चाहिँ सबै हामीले उत्पादन गरे होला। त्यसो भए होइन, त्यो कम्पनी यसको लागि कति पैसा बाहिर जान्छ यो त तपाईँहरूलाई थाहा छ होला नि। त्यो त्यसरी चाहिँ अब त्यो चाहिँ म सबै त्यो सम्बन्धी अलिकति। अनि यसमा गर्व गर्नुपर्ने आवश्यकता के त भने? मलाई गर्व गर्नु त्यसो अरबौँको तपाईँहरूले धान पनि आयात गर्नुहुन्छ, चामल आयात गर्नुहुन्छ, यसमा पनि गर्व गर्नु। हामीले आयात धेरै आयात धान पनि आयात गरेका छौँ, दाल आयात गरेका छौँ, मोबाइल पनि आयात गरेका छौँ, गाडी आयात गरेका छौँ। यसमा गर्व गर्नु मिल्छ र भने? अब यो गर्व गर्नुपर्ने भन्ने कुराहरू चाहिँ हाम्रो घर घरमा मोबाइल हातमा गयो भन्दै हुनुहुन्छ, कति पैसा बाहिर गयो त्यो पनि त ख्याल गर्नुपर्ने त। त्यो चाहिँ बाहिर गइरहेको छ। अब त्यसलाई चाहिँ यो नेपालमा स्थिरता सरकार बन्न सकेको होइन, परिवर्तन ल्याइ भन्नु खोज्नुभयो त, त्यो सोधे तपाईँलाई मैले। होइन, स्थिरता सरकार आएपछि अझ धेरै परिवर्तन हुन्छ। अरू के परिवर्तन आयो त्यसो भए? अहिलेसम्मको चाहिँ परिवर्तन भनेको विकास निर्माणमा चाहिँ धेरै भएको छ। किनभने हरेक ठाउँमा चाहिँ अब ग्रामीण स्वावलम्बन भनेर चाहिँ पहिला नेपाली काङ्ग्रेसको सरकारले ग्रामीण स्वावलम्बन भनेर ल्याएको। त्यतिखेर म पनि गाविसको चाहिँ अध्यक्ष थिएँ। अब त्यतिखेर ग्रामीण स्वावलम्बन भनेर 50,000 रुपियाँ चाहिँ पहिला सुरुवात गर्यो। त्यसले धेरै ठाउँमा चाहिँ स्वास्थ्य, शिक्षा हरेक कुरामा चाहिँ सहयोग पुर्यायो। शिक्षाहरू भनौँ भने पहिला चाहिँ अब थोरै चाहिँ विद्यालयहरू थियो। अब म पनि धेरै चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर मैले काम गरेको हुनाले मैले धेरै कुरा चाहिँ शिक्षा सम्बन्धी पनि केही कुराहरू चाहिँ गाउँको कुरा चाहिँ मलाई सबै थाहा छ। धेरै परिवर्तन आयो तपाईँहरुको? धेरै परिवर्तन चाहिँ धेरै कलेजहरू खोल्नुभयो, धेरै युनिभर्सिटीहरू खोल्नुभयो तपाईँहरूको पालामा, यसरी बुझ्दा भयो? होइन, पहिला चाहिँ अब हामी त्यहाँसम्म जाँदाखेरि चाहिँ अब यो सदरमुकामको कुरा हुन्छ। म त गाउँमा जन्मेको मान्छे, म त मेरो धरातल भनेको गाउँ हो। त्यो गाउँ भनेको ललितपुरको 1 नम्बर क्षेत्र प्युटार गाविस हो मेरो। त्यसो भए शिक्षामा परिवर्तन आयो भने तपाईँको बुझाइ हो? परिवर्तन त धेरैमा आइसक्यो। यसमा पनि के सोध्नु मन लाग्यो त्यसो? ए हजुर भन्नु। शिक्षा हो ठिकै छ, तपाईँहरूले चाहिँ नि धेरै कलेजहरू खोल्नुभयो होला, युनिभर्सिटी पनि केही छन् हेर्दाखेरि, तर त्यहाँबाट उत्पादित गरेका विद्यार्थीहरू कहाँ छन् तपाईँहरूलाई थाहा छ? यसमा चाहिँ यस्तो भएको छ, त्यस्तो नि शिक्षा हुन्छ जसले चाहिँ जीवन नै चलाउन सक्दैन। अब त्यसमा के पनि भइरहेको छ भने अब कतिपय कुरा विरोध गरेको जस्तो पनि हुन्छ, कतिपय कुरा नभनी नहुने कुरा पनि आउँछ। अब कतिपय साथीहरूले चाहिँ केही नेताहरू, कोही साथीहरूले चाहिँ व्यवसायिक रूपमा गर्यो होला,
त्यसले उहाँहरूले चाहिँ फाइदा भयो होला। तर जनताको छोराले पठन पाठनमा अब दुःख सुख गरेर चाहिँ शिक्षा चाहिँ पाइयो। तर हाम्रो नेपालमा अहिले चाहिँ के भइरहेको छ भने जति राम्रो राम्रो विद्यार्थीहरू उत्पादन भयो त्यसलाई चाहिँ हामीले नेपालमै रोजगार दिएर नेपालमै चाहिँ व्यवस्थित गरेर राख्नु नसकेको कुरा चाहिँ मैले पनि स्वीकार्नुपर्छ। ठिक छ, तपाईँले भन्नु राम्रो राम्रो विद्यार्थीहरू हामीले उत्पादन गऱ्यौँ, हजुर, त्यसले नेपालमा रोजगारी नपाए पनि ग्लोबलमा गएर राम्रो सम्मान पाउन सक्नु पर्थ्यो तपाईँहरूको शिक्षाले। तर विडम्बना खाडी मुलुक जानुपर्ने, अझ जे नेपालमा हामी काम गर्थ्यौँ त्योभन्दा तल्लो स्तरको काम गर्नुपर्ने, डकुमेन्ट डिग्री हुनुपर्ने, कोरिया जानुपर्ने, त्यो सम्झौता तपाईँहरूले गरिदिए होइन? अनि फेरि गर्व गर्नुहुन्छ तपाईँहरूले हाम्रो समय परिवर्तन आयो भनेर। यो चाहिँ एउटा यस्तो छ, अहिले हाम्रो नेपालमा अलि जुन ठुला ठुला उद्योगहरू सञ्चालन गर्नु सकेन, कृषि प्रधान देश राम्रोसँग बनाउनु। बरु तपाईँहरूलाई आरोप लाग्छ नेपालमा भएका फ्याक्ट्रीहरू कल कारखाना बन्द गर्ने पनि नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसलाई बाह्य विदेशीहरूको चाहिँ नि व्यापार बढाइदिनुको लागि, घुस खानुको लागि, लेनदेन गर्नुको लागि, पार्टी चलाउनुको लागि देशभित्रका चाहिँ नि उद्योग धन्दाहरू सबै बन्द गर्ने पनि काङ्ग्रेस हुने आरोप लाग्छ। अनि तपाईँहरूलाई नेपाली जनताले मन पराइदिनु पर्ने, तपाईँहरूलाई जिताइदिनु पर्ने, लोकप्रिय भनिदिनु पर्ने। त्यो यस्तो भएको, त्यो चाहिँ कस्तो भएको भने नेपाली काङ्ग्रेसले त्यसलाई चाहिँ सबै बिगार्न खोजेको होइन। समय परिस्थिति अनुसार उद्योग सञ्चालन गर्नेहरूले उद्योग सञ्चालन गर्दै जाँदाखेरि त्यसमा कतिपय कुरा कमी कमजोरी भयो होला। देशको परिस्थिति चाहिँ अब यो द्वन्द्वकालमा धेरै जस्तो चाहिँ परिस्थिति बिग्रिएको हामी सबैले थाहा छ। त्यो परिस्थिति बिग्रिँदै जाँदा उद्योगपतिहरू पनि केही न केही उद्योगपतिहरू पनि तलमाथि भयो। त्यो भएपछि उहाँहरूले चलाउनु सकेन अथवा सरकारले चलाउनु सकेन अथवा व्यक्तिले चलाउनु सकेन, अनि त्यो दोष चाहिँ नेपाली काङ्ग्रेसलाई थुपार्न चाहिँ अलिकति मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने म नेपाली काङ्ग्रेस भएर भनेको होइन कि, म नेपालको चाहिँ जनता भएर बोल्दै जाँदाखेरि चाहिँ म सर्वसाधारण भएर बोल्नु पर्दाखेरि पनि त्यो नेपाली काङ्ग्रेसलाई एउटा आरोप मात्रै हो। तर त्यो परिस्थितिले चाहिँ त्यस्तै किसिमले ल्याएर त्यस्तै भएको मात्रै हो। उद्योग सञ्चालन गर्नेले गर्न नसकेको, त्यतिखेर चाहिँ मजदुरले साथ नदिएको उद्योगपतिहरूलाई, अनि त्यसको चाहिँ दोष चाहिँ नेपाली काङ्ग्रेसलाई थुपार्नु खोजेको मात्रै हो, नेपाली काङ्ग्रेसले चाहिँ गरेको होइन है भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसो भए अरू परिवर्तन के भयो? किनकि काङ्ग्रेस 7 सालदेखि अहिलेसम्म आएको छ नि त, धेरै लामो यात्रा गरेको काङ्ग्रेस। परिवर्तन चाहिँ धेरै भयो। अब यो परिवर्तनकै कारणले तपाईँ र म पनि यहाँ टिभीमा यसरी बोलिरहनु पाएको जस्तो लाग्छ मलाई चाहिँ। किनभने धेरै कुरा परिवर्तन भएर नै त होला नि, तपाईँ हामी पनि परिवर्तन भएको जस्तो लाग्छ मलाई। अब देशलाई परिवर्तन गराउन चाहिँ अलि सकेको छैन। अब यसलाई परिवर्तन गर्ने बरु तपाईँहरू जस्तो बुद्धिजीवी पत्रकार साथीहरूले साथ दिनु पर्यो कि हामीलाई, नेपाली काङ्ग्रेसलाई। अनि त्यसमा के परिवर्तन गरौँ, के गर्दाखेरि चाहिँ यो देश बन्छ भन्ने कुरा, यो राम्रो कुराहरू पनि तपाईँहरूले नै देश विदेशमा सबैमा पठाउनु पर्ने कुराहरू हो। त्यसमा हामी चाहिँ बरु छलफल गरेर मिलेर कसरी जाँदाखेरि राम्रो हुन्छ। तपाईँको पनि यो कुरा चाहिँ तपाईँको स्वीकार्न सकिन्छ? हजुर, आवाजको लागि, बुलन्दको लागि, हजुर, स्वतन्त्रताको लागि तपाईँहरू लड्नुभयो, त्यो स्वीकार्य छ। हजुर, त्यसमा नेपाली काङ्ग्रेसले गरेको कामको सम्मान गर्नुपर्छ। हजुर, तर बाँकी काम त कार्यान्वयनमा आएको देख्नुहुन्छ तपाईँ? अब कार्यान्वयनमा ल्याउनका लागि अब यो पटक चाहिँ अब अहिलेको यो मङ्सिर 4 गतेको चुनावमा अब हामी फेरि जिताइदिनु पर्यो नेपाली काङ्ग्रेसलाई जिताउनु पर्छ। जिताइदिनु भयो भने, जित्यो भने कहीँको रोजगारी सेक्युर हुन्छ नेपाली काङ्ग्रेसमा लागेका नेताहरूको, यही त होला नि। अरू के? यो नेतालाई मात्रै सेक्युरिट होइन कि जनतालाई सेक्युरिट गर्ने चाहिँ काममा लाग्नु पर्यो। जनतालाई त्यति चासो भएको भए हजुर, अहिले एयरपोर्टमा जानुहोस् त, कतिजना युवाहरू चाहिँ नि चुनावसँग कुनै सम्बन्धै नराखेर विदेश गइरहेका छन्। त्यो चाहिँ, तर त्यो विदेश गएर पनि अब हामीले चाहिँ यहाँ रोजगार दिन नसकेको कारणले भएको हो। तर विदेश जानु भएर पनि 50 लाखको हाराहारीमा देशमा जनता छैन, बाहिर छ।
तर विदेश जानु भएर पनि अब विदेशबाट कमाएर नेपाललाई त हामीलाई दिनुपर्छ तपाईँहरूको भनाइ थियो। होइन, धेरै दिइराखेको छ। तपाईँहरूले भोट हाल्ने अधिकार तपाईँहरूलाई छैन, तर तपाईँहरूले हामीलाई देश चलाउनलाई पैसा पठाउनु पर्छ भन्ने तपाईँहरूको अनुरोध त्यही हो नि त। त्यो त होइन। त्यो चाहिँ कस्तो छ भने अहिले विदेशमा जानुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घरमा घर चलाउन, घर व्यवहार चलाउन, छोराछोरी पढाउन धेरै गाह्रो छ। नेपालमा अब रोजगार नभएको कारणले, आर्थिक स्थिति कमजोर भएको कारणले कतिपय उहाँहरू विदेश जानु भएर होला हामीलाई चाहिँ घाटा छ। अब पढे लेखेका, अब जनशक्ति, श्रम दिन सक्ने शक्तिहरू बाहिर जाँदाखेरि त हामीलाई दुःख लाग्छ। तर उहाँहरूले त्यहाँ तपाईँलाई त किन दुःख लाग्छ होला अनि देश कसरी चलाउनुहुन्छ तपाईँ? उहाँहरूले त्यहाँ कमाएर यहाँ चाहिँ नेपाल देश चलाउनु सजिलो भएको छ तपाईँहरू? देश चलाउनु भन्दा पनि उहाँको छोराछोरीलाई पढाएको, अब कतिपय गाउँमा जन्मेका मान्छेहरूले पनि सहरमा बोर्डिङमा राम्रो स्कुलमा ल्याएर बच्चाहरू पढाएर चाहिँ देशको भोलि चाहिँ भविष्य चाहिँ उज्जवल बनाउने चाहिँ किसिमको चाहिँ बच्चाहरूलाई चाहिँ शिक्षा दीक्षा दिएको मात्रै हामी त खुसी छौँ। त्यसमा चाहिँ त्यो मानेमा हामीलाई अलिकति गाह्रो दुःख भनेको चाहिँ विदेशमा नभइकन नेपालमै घर परिवारमा सँगै बसेर चाहिँ कमाइदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ त्यता पनि छ। के कमाउने घरमा के हुनु पर्यो नि त? अब नभएको कारणले नै विदेश जानुभएको हो के। उत्पादन गर्यो त्यसको लागि पनि पार्टी नै चाहिन्छ, व्यापार गर्नुको लागि नेता नै चाहिन्छ, घुस दिनुपर्छ। अनि कसरी बस्नु नेपालमा, कसरी काम गर्नु? अब यो जति घुसको कुरा आउँदाखेरि होला एक हात जनाले त्यस्तो काम पनि। मैले फेरि जोडेँ तपाईँलाई। हजुर। अहिले बालेन्द्र शाहले, काठमाडौँका मेयर बालेन्द्र शाहले असन लगायतका क्षेत्रहरूमा घर भत्काउँदै हुनुहुन्छ जो अनधिकृत रूपमा छन्। हजुर। अनि ती व्यक्तिहरूले के भन्दैछन् भने तत्कालीन वडाध्यक्षहरूले, नेताहरूले, सरकारमा रहेका व्यक्तिहरूले, नेताहरूले हामीलाई सहमति गरेरै यो दिएको हुन्, तपाईँहरू टोड्ने भनेर चाहिँ उहाँहरू भन्दै हुनुहुन्छ। तपाईँहरूको काम नै हेर्दाखेरि त त्यस्तो हुँदो रहेछ भनेपछि अनि कसरी चाहिँ उहाँहरूले चाहिँ न्याय पाउँछ के भने नेपालमै काम गरेर बस्नु? अनधिकृत रूपमा चाहिँ तपाईँहरू चाहिँ नि मन परेको व्यक्तिलाई चाहिँ ठाउँ दिने, स्पेस दिने, अनि यो त लुटतन्त्रै भएको होइन त तपाईँहरूको पालामा? होइन, त्यो चाहिँ यस्तो हुँदो रहेछ कि असलमा जानु त त्यहाँको जनतालाई बुझ्नु त। हिजो मात्रै कैयौँ घरहरू भत्काइए, संरचनाहरू भत्काइए, त्यहाँ हेर्दाखेरि उहाँहरूको परिचय पनि छ, प्रमाण छ, सम्झौता छ। त्यतिखेरका वडा अध्यक्षले दिएको सम्झौता जसको 5 वर्ष कार्यकाल छ, 20औं वर्ष दिएको छ। त्यो वडा अध्यक्षज्यूहरूले सम्झौता त्यसरी दिने अनि लिजमा दिने, नगरपालिकाले तपाईँकै पार्टीका प्रहलाद लिजमा दिने भन्ने कुराहरू चाहिँ के भइरहेको छ भने उहाँहरूले देश र जनतालाई, सरकारलाई चाहिँ रासो आउने किसिमले दिएको देखिँदैन। त्यो चाहिँ एउटा उहाँहरूले तपाईँ यो संवाद गर्दै हुनुहुन्छ। हजुर। ती संरचनाहरू सरकारी जग्गामा देखिन्छ हेर्दाखेरि। हजुर। व्यक्तिले निर्माण गरेको छ, अकुश सम्पत्ति कमाउँदैछ कोही व्यक्ति। हजुर। त्यसबाट तपाईँहरूले केही पाउनु भएको छ होला? त्यो चाहिँ हामीले व्यक्तिले पाउनु भन्दा पनि के अरे सरकारले पाउनुपर्ने कुराहरू थियो। त्यो चाहिँ 2-4 केही साथीहरूको स्वार्थले चाहिँ गरेको चाहिँ देखिन्छ। त्यस्तो चाहिँ नेपाल सरकारलाई र देशलाई फाइदा हुने काममा अब बालेन लागे पनि भयो, तपाईँ हामी लागे पनि भयो। तपाईँहरूले किन गर्न सक्नु भएन भन्नुहुन्छ? भन्दै हुन्छ तपाईँले यहीँ रोजगारी गरिने हुन्छ, यहीँ काम गरिने हुन्छ, किन विदेशी जानु पर्छ? अब यसमा चाहिँ यसो छ, विदेशमा जाने कुरा ती व्यक्तिहरू वर्षौँदेखि थिए तपाईँहरूकै आडमा चाहिँ गर्व गरेर चाहिँ व्यापार गर्दै थिए, अकुश सम्पत्ति कमाउँदै थिए, तपाईँहरूलाई चाहिँ आनन्दी लागिरहेको थियो। त्यसमा चाहिँ यसो छ, यो संवाद उठाउनु पर्ने भएर मात्र मैले उठाएको। हजुर। जसले राम्रो काम गर्दैछ उहाँको तारिफ गर्न सक्नुपर्छ, तपाईँहरूले पनि केही कुरा सिक्नुपर्छ। होइन, त्यसमा त म चाहिँ क्लियर छु। म कसरी क्लियर छु भने जो कोहीले राम्रो काम गर्नेलाई विपक्ष भन्नुभन्दा पनि राम्रो काम गर्नेलाई त राम्रो त सबैले भनिदिनु पर्यो नि, नराम्रोलाई चाहिँ सबैले नराम्रो भनिदिनु पर्यो। अब केही पार्टीको चाहिँ के छ भने उहाँहरूको पार्टीले नराम्रो गरे पनि राम्रो भन्ने पार्टीका कार्यकर्ता पनि धेरै छन्। तर त्यसमा चाहिँ म पहिलादेखि नै म चाहिँ सहमति थिएन। किनभने
अब तपाईँको मैले अर्को संवाद पनि तपाईँले जोडिहाले। हजुर। बालेन्द्र गरेको राम्रो काम। हजुर घरपेटीले पार्किङलाई भाडामा दिने, हजुर पैसा उठाउने, सडक पेटीमा पार्किङ गर्ने, हजुर तपाईँहरूले कहिले हटाउन सक्नु भएको थियो? होइन, त्यो चाहिँ ठिकै राम्रो नै काम गरेको। तपाईँहरूले किन गर्न सक्नुभयो? तपाईँहरूकै सरकार थियो। त्यो अब हामीले सरकारले गरेन, त्यस ठाउँमा सरकारको आँखा पुगेन भन्ने भन्दा पनि कतिपय कुराहरू त्यो अहिले संसद भवनकै वरिपरि बानेश्वर चोकमा हजुर त्यहाँ पनि नजर नपुग्दो रहेछ। अहिले धेरै जस्तो ठाउँमा अब अहिले बाटो चाहिँ फराकिलो बनाउने भनेर त सबै ठाउँमा लागेको छ नि। अब कतिपयको घर भत्किएको छ, कतिपयको आँगन भत्किएर चाहिँ बाटो फराकिलो त बनाएको छ। तर जुन किसिमले मेरो घर भत्केर गएपछि मेरो घर छेउमा चाहिँ अब गाडी पार्किङको लागि मैले भत्काउनु दिएको त होइन नि भन्ने कुरो त उहाँहरूको मनमा त छ नि। त्यहाँ कस्तो भने अब त्यहाँ चाहिँ यो देशको लागि भनेर चाहिँ दिएको हुन्छ। अब त्यहाँ चाहिँ अब पार्किङ गर्ने ठाउँलाई भनेर त मेरो घर भत्काएर दिने त होइन नि, तपाईँको घर भत्काएर दिने त होइन नि। त्यसमा चाहिँ अलिकति चाहिँ सरकारको भन्दा पनि त्यसको निकाय छ। निकाय भनेको अथवा स्थानीय निकाय अथवा चाहिँ ट्राफिक, नगरपालिकाले स्पष्ट रूपमै भनेको छ ट्राफिक बिल्डिङ चाहिँ व्यापारिक उद्देश्यको लागि हुन्छ भने त्यहाँ व्यापारीको लागि, व्यापारको लागि, कारोबारको लागि आउने व्यक्तिहरूको पार्किङको व्यवस्था पनि त्यही संस्थाले गर्नुपर्छ। यो सत्य होइन? त्यो संस्थाको सँगै जोडिने अब हाम्रो चाहिँ ट्राफिक पनि हुनुहुन्छ, नेपाल सरकारले राखेको, उहाँहरूको पनि अलिकति काम हो भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। बाध्य भएर मैले यो प्रश्न तपाईँलाई गर्नु पर्यो, किनकि तपाईँले भन्नुभयो कि विदेश होइन नेपालमै काम गरिने हुन्थ्यो, कसरी गर्ने? नेपालमा त यस्तो छ, जता हेऱ्यो त्यतै झन्झट जटिल, नेता भए काम बन्दैन। हजुर न्यायालयको अस्ति त्यत्रो मुद्दा बाहिरियो। हजुर बालुटार काण्डमा सबै नेताहरू छन् भन्ने कुरा पनि संवाद बाहिरियो। सुनकाण्ड कहाँ हरायो? त्यो त सबै सताल। त्यो चाहिँ अब केही कमी अनि तपाईँहरूले भन्नु छोड्नु फेरि एउटै कुरा, हामी आम जनतामा लोकप्रिय पार्टी हो, नेता हो, के आधारमा भन्नुहुन्छ? होइन, त्यसमा जनतामा चाहिँ हामी पपुलर नै छौँ नेपाली काङ्ग्रेस। के आधारमा? त्यो आधार चाहिँ म के भन्छु भने यो धेरै नेपालमा विभिन्न किसिमको सङ्कट आउँदै गर्दा त्यो सङ्कटहरूलाई चाहिँ समाधान गर्ने त नेपाली काङ्ग्रेसभन्दा बाहेक। त्यसो भए तपाईँले भनिहाल्नुभयो हामी आम जनतामा लोकप्रिय छौँ। त्यसो भए नायकको रूपमा परिचित हुनुहुन्छ कि खलनायकको रूपमा? अब नायक रूपमा चाहिँ परिचय गराउनका लागि यो अब यो आउँदो मङ्सिरमा अब चाहिँ सबै जनताले तपाईँहरू चाहिँ नायकै बन्नुपर्छ है भनेर भोट दिनुहुन्छ भन्ने विश्वास छ मलाई चाहिँ। तपाईँहरू राम्रो काम गर्दै हुन्छ भनेर? राम्रो नराम्रो, कोही नराम्रो पनि होला, कोही राम्रो पनि होला, तैपनि परिणाममा अरूले भन्दा काङ्ग्रेसले राम्रो गरेको छ भन्नेमा चाहिँ जनताकोमा चाहिँ छ जस्तो लागेको छ मलाई। तपाईँहरूलाई डर छैन? धरानमा साम्पाङले जिते, धनगढीमा गोपी हमालले जिते, काठमाडौँको चाहिँ नि देशकै राजधानी ठुलो महानगरपालिका, पुरानो महानगरपालिकामा बालेन्द्र शाह जो मधेसी मूलका हुन् सजिलै जिते, अत्याधिक मतले जिते। तपाईँहरू डर छैन फेरि पनि चाहिँ स्वतन्त्र आउलान् हामीले चाहिँ पछाड्ला भन्ने डर छैन? श्रीलङ्कामा त्यत्रो चाहिँ नि तराई गरे नेताहरूलाई, अझै पनि तपाईँलाई डर छैन? अझै पनि हामी नायक नै भन्नु रुचाउनुहुन्छ तपाईँहरूले? त्यसमा एउटा यस्तो पनि छ, अब नेपालमा सबैभन्दा जनसङ्ख्या बढी भएको जिल्ला पनि काठमाडौँ। काठमाडौँमा चाहिँ राजनीति भन्दा पनि व्यापारीहरू र उद्योग सञ्चालन गर्ने, व्यापार गर्ने, आफ्नो घर परिवारको र जागिर खाएर ओल्लो घरले पल्लो घरको मान्छे छिमेकीलाई नचिन्ने ठाउँ हो। किनभने त्यो नचिन्ने ठाउँ भन्दै जाँदा उहाँहरू चाहिँ राजनीति चेतनाशील छैन भन्न खोजेको, पढे लेखेको छैन भन्न खोजेको होइन। पढे लेखेको छ तर राजनीतिको संवाद गर्ने कतिपय चाहिँ काठमाडौँमा चाहिँ त्यति साह्रो देखिँदैन, किनभने ओल्लो घरको मान्छेले पल्लो घरको मान्छे चिन्दैन। उहाँलाई मात्र किन आरोप लाउने? तपाईँहरू पनि त्यस्तै होइन त?
तपाईहरु गाउँघर चिन्नु छोड्नु भएको छ। होइन, हामी त गाउँघरमा म चाहिँ के भन्छु भने मेरो क्षेत्र अन्तर्गत मेरो चाहिँ आफ्नै पार्टीको अरू पार्टीमा लाग्नुभएका नेता कार्यकर्ताको घर दैलो धेरै जस्तोको चाहिँ पूर्व पश्चिम फर्केको फलानाको यस्तो छ भन्ने कुरा मलाई चाहिँ पहाडमा जन्मेको कारणले यो संवाद तपाईको लागि मात्र होइन, समग्र नेपाली राजनीति विशेष गरी नेपाली कांग्रेसका नेताहरूको लागि तपाई प्रतिनिधि पात्र मात्र हो यो संवादमा। हजुर, नेताहरूको जीवनशैली हेर्नुस्, त्यही गाउँबाट आउनु भएको। हजुर हो। उहाँहरूको जीवनमा कति परिवर्तन आयो, त्यो गाउँको मान्छेको परिवर्तन आयो। आज हरेक नेताहरूको घरमा गाडी छ, विशेष गरेर छ। त्यो गाउँको व्यक्तिहरूको घरमा छ। त्यसमा चाहिँ अब धेरै 2 छाक टान्नलाई धौधौ छ अझै पनि। अहिले धेरै जस्तो कार्यकर्ता र जनताको चाहिँ चित्त दुखाइ नै त्यही हो। किन चित्त दुखाइ त्यही हो भने कतिपय बहुदल आएको बेलामा बहुदल ठ्याक्क प्राप्त भएको बेलामा फरक फरक पार्टी भएपछि ओल्लो घर र पल्लो घरको मान्छे फरक पार्टीमा भएपछि बोलचाल बन्द, ऐँचो पैँचो बन्द, लिना दिना बन्द नेताहरूले गराएको, त्यो जनताले गरेको होइन। नेताहरूले त्यस्तै स्कुलिङ ल्यायो, त्यही हिसाबमा जनता पनि पछि लागिदियो। अब मेरो नेताले राम्रो कुरा गरे कि नराम्रो कुरा गर्नेपट्टि चाहिँ कोही पनि लागेन। त्यसले गर्दाखेरि कतिपय अब भन्दाखेरि फेरि चित्त दुख्ने होला, फेरि आफूलाई त फेरि त्यही नेताहरू पनि सबैलाई चाहिने कुरा। अब एक अर्कामा राम्रो मान्छे जनताले छान्नु भन्दा पनि हाम्रो मान्छे छान्नेमा चाहिँ बढी लागेर बिग्रेको। राम्रो मान्छे त कहाँ छन् त राजनीतिमा, छन् र? राम्रो मान्छे पनि छ यो देशमा। अब राम्रो मान्छे नभएको होइन। अहिले नेताहरूमा 1 नम्बरमा प्रधानमन्त्री शिवराज देउबा, 2 नम्बरमा प्रचण्ड, उहाँहरू त राम्रो होला नि होइन? उहाँहरू केपी शर्मा ओली अझै प्रधानमन्त्री बनाइदिन्छु भन्दै गुहार्दै हिँड्दै हुनुहुन्छ। अन्तिम पटक मलाई बनाइदिनु भन्दै हुनुहुन्छ। कसले होला त्यसो चाहिँ? अब नेकपा एमाले घोषणा गरिसक्यो, फेरि पनि केपी शर्मा मात्रै भएपछि देश सुध्रिन्छ, राम्रो हुन्छ भन्ने भनिसक्यो। त्यसैगरी नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री 5 पटक भइसक्नु भयो, फेरि पनि उहाँलाई अझै इच्छा छ एकचोटि अझै हुन्छु। अब यस्तो छ, अब हाम्रो नेपाली, मैले अरूको त के अब मैले गाली गरेको जस्तो, मैले भन्दा नराम्रो भनेको जस्तो होला। अब उहाँहरूले इच्छा आकाङ्क्षा राख्नु राम्रै हो। अब नेपाली काङ्ग्रेसमा त अहिले भन्नु त अरूले कसैले दोष लाउला। अब शेरबहादुर देउवा 5 पटक भयो भनेर हजुरले पनि भन्दै हुनुहुन्छ, जनताले पनि भन्दैछ। अब 6 पटक भन्नुहुन्छ। अब 6 पटक चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। के को लागि, किन? के को लागि भने यो सबै राजनीतिक दलहरूलाई एक ठाउँमा राखेर संवाद गरेर साझा मुद्दा बनाएर यो देशलाई केही न केही अलिकति चाहिँ परिवर्तन गर्नका लागि सबैलाई मिलाउन सक्ने त अहिले शेरबहादुर नै देख्यो नि, होइन? शेरबहादुर अब नेपाली काङ्ग्रेसको शेरबहादुर सभापति शेरबहादुरले नै देखिएको छ। किन देखेको छ भन्दाखेरि अब अरूले गर्नु सक्ने भएदेखि अब शेरबहादुरलाई ल्याएर 5 पटक 6 पटक किन भन्थ्यो होला त, होइन? त्यो उहाँको चाहिँ क्षमता देखेरै नै अरू पार्टी, ठुला पार्टीहरूले पनि उहाँलाई समर्थन गरेको हो नि त। अब केही गरी अब केपी ओली प्रधानमन्त्री हुँदाहुँदै अब केपी ओलीसँग रहनुभएका माधव नेपालले समेत, होइन, केपी ओली भन्दा त शेरबहादुर नै ठिक छ भनेर त शेरबहादुरलाई समर्थन गरेको त त्यत्तिकै त हचुवामा त होइन होला नि। अब माधव नेपाल पनि प्रधानमन्त्री भइसक्नु भएको हो, प्रचण्ड पनि प्रधानमन्त्री भइसक्नु भएको हो, होइन? उहाँहरूले नै अब शेरबहादुर चाहिँ हामीभन्दा त अलिकति मिलाउन सक्ने चाहिँ शेरबहादुर नै हो भनेर चाहिँ बनाएपछि अब यो मिलाइराख्नको लागि पनि अब 6 पटक चाहिँ त शेरबहादुर। हाम्रो देशमा त प्रधानमन्त्री बन्नको लागि लोकसेवा लड्नुभन्दा सजिलो छैन? लोकसेवामा र यो राजनीतिमा चाहिँ अलिक फरक हुन्छ। लोकसेवामा भनेको आफ्नो हेर्नु त 46 पछि हजुर कतिजना प्रधानमन्त्री भयो यो देशमा? देशमा धेरैजना भयो प्रधानमन्त्री, अब धेरैजना भइसक्नुभयो। अब बाबुराम सबैलाई प्रधानमन्त्री बनाइदिनु पर्ने देशले, त्यसको पनि सम्मान हुनुपर्थ्यो होला, कदर हुनुपर्थ्यो होला, त्यो पदको गरिमाई पदको हुनुपर्ने हो।
कयौँ देशमा म बुढेसकाल लागि म गर्दैन, मलाई यो प्रधानमन्त्री चाहेन भनेर राजीनामा दिन्छन्। हाम्रो देशमा मै हुनुपर्छ, म भएपछि मात्रै सबै कुरा हुन्छ। त्यहाँ गएपछि केही पनि हुँदैन। अब त्यसलाई अब ठिकै छ, त्यो कमी कमजोरलाई चाहिँ सच्याउने मौका तपाईँ हामीले पनि सरसल्लाह दिउँ न, होइन जो? अब तपाईँहरू चाहिँ अब यो मिडियामा बस्नुभएको मेरा साथीहरू मित्रहरूले पनि कतिपय कुरामा गणतन्त्र के यसैको लागि आएको थियो? गणतन्त्रपछि कतिजना प्रधानमन्त्रीलाई हेर्नु त, दुईचोटि शेरबहादुर देउवा नै हुनुभयो भनौँ, अहिले पनि हुनुहुन्छ। हजुर, दुईचोटि प्रधानमन्त्री केपीजी हुनुभयो, प्रचण्ड हुनुभयो, माधवजी हुनुभयो, झलनाथजी हुनुभयो, बाबुरामजी हुनुभयो, त्यसै गरी खिलराजी पनि आउनुभयो बिचमा। अब सुशीलजी पनि हुनुभयो, गिर्जाबाबु पनि हुनुभयो, होइन? रामचन्द्रजी पनि लड्नु भएको थियो, प्रयास उहाँको चाहिँ सफल भएन, त्यो बेग्लै पाटो छ होला। हजुर, अब यसमा सबैभन्दा चलाक भनेका देउबा निस्के। अब देशको लागि होइन, फेरि आफ्नो लागि। अब आफ्नो लागि भन्दाखेरि चाहिँ उहाँ कहिलेकाहीँ यो विद्यार्थीहरूलाई पनि अथवा यो भावी पिँढीहरूलाई पनि यो इतिहास पढ्दाखेरि वाक्क लाग्छ होला, कति प्रधानमन्त्री पाएको होला देशले। अब उहाँको चाहनाले मात्रै प्रधानमन्त्री भएको चाहिँ कसको चाहनाले प्रधानमन्त्री? नेपाली जनताको चाहनाले प्रधानमन्त्री? नेपाली जनताको, नेपाली राजनीति दललाई चाहे यो चाहिँ अहिले चाहिँ त्यसो भए 50 लाख जनताको लागि के काम गर्यो त? आज देशभन्दा बाहिर 50 लाख जनता छ जो ऊर्जावान हो, शक्तिवान हो, जसको ऊर्जा नेपालको उर्वर भूमिमा हुनु पर्थ्यो। अब त्यसलाई यसपालि पनि भोट हाल्न पाउँदैन, विडम्बना। अब त्यसलाई चाहिँ अब तपाईँ र मेरो धेरै कुराहरू अगाडि आयो। अब अहिले होइन, देशले जनताले चाहेको भन्दै हुन्छ, कहाँ देशले जनताले चाहेको? जनताले चाहेको भए यस्तो हुन्छ प्रधानमन्त्रीहरू? यो चाहिँ पार्टीको कुराहरू सिस्टमले भएको हो। अब चाहिँ किनभने अहिले चाहिँ अब यो 79 सालको मङ्सिरमा चाहिँ अब चुनाव हुने भएको हुनाले अब अलिकति चाहिँ यसलाई चाहिँ आम जनता सजग हुनुपर्छ। सजग हुनुपर्छ। यसलाई चाहिँ अलिकति अब हामीपट्टि पनि फर्केर अब राष्ट्रमा नफर्केर यो जिल्ला र क्षेत्रतिर फर्केर चाहिँ जाउँ कि। अब किनभने म पनि एउटा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ अब यो अहिले मङ्सिर 4 गतेको चाहिँ चुनाव लड्ने त्यसपछि छुट्टो संवाद तपाईँलाई पनि जोडिहाल्छु म अहिले। हजुर, यसबाट सङ्घबाट उठ्दै हुन्छ कि प्रदेशबाट उठ्दै हुन्छ? म सङ्घबाट। हजुर, यो ललितपुरको 1 नम्बर क्षेत्रबाट सङ्घमा चाहिँ उठ्ने। तपाईँको नाम सिफारिसमा गइसक्यो? त्यसो भए सिफारिसमा गएको छ, तपाईँले पाउनुहुन्छ? अब हामी 3 जनाको नाउँ गएको छ। 3 जनाको नाउँ जाँदाखेरि सिनियर मध्येमा उमेरको कारण पनि राजनीतिमा लागेको सिनियरको नातामा चाहिँ म नै 1 नम्बरमा पर्छ। किनभने अब हुनु त अब अहिले वर्तमान केन्द्रीय सदस्य पनि छ, तर सिनियर त मै सिनियर हो नि। म चाहिँ अब राजनीतिमा अब उमेरले पनि सिनियर, म राजनीतिमा पनि सिनियर हो। त्यस कारणले काम गर्न मात्र होइन, काममा पनि म सिनियर छु। हो, किनभने मेरो ललितपुरको क्षेत्र नम्बर 1 मा काममा, विकास निर्माणमा, त्यसमा पनि म अब्बल हो। म गाविस अध्यक्ष भएँ, म क्षेत्रीय सभापति भएँ। मैले गाविस अध्यक्ष भएर मैले धेरै जुन किसिमले सेड्युल मिलाउनु पर्थ्यो, शिक्षा, स्वास्थ्य, यातायातको विषयमा म धेरै ठाउँमा सफल भएको छु भन्ने तपाईँको बुझायो? मेरो प्रशासनमा म सफल भएको व्यक्ति हो। कतिपय कुराहरूमा चाहिँ अहिले मलाई गर्व लाग्छ, किनभने म माननीय भएन होला, म प्रधानमन्त्री भएन होला, मन्त्री भएन होला, त्यो आफ्नो ठाउँमा छ। तर म राजनीति गरेर अहिलेसम्म न जनतासँग, न प्रशासनसँग, न कतै फ्लोरमा म लुकेर हिँड्नुपर्ने, मुख छोपेर अरू कोही देखेपछि एकपट्टि फर्केर जानुपर्ने काम गरेको छैन। त्यसरी भएको हुनाले मलाई चाहिँ गर्व लागिरहेको छ। किनभने म कोही देखेर लुक्नु त पर्दैन नि। म राजनीति गर्ने मान्छे, कतिपय मान्छे तलमाथि हुन्छ, अब पैसा कमाउने मान्छे पनि कतिपय त्यस्तो हुन्छ नि, तर त्यो चाहिँ छैन भन्ने चाहिँ मलाई चाहिँ गर्व लागेको छ। त्यसो तपाईँले पार्टीले न्याय दिन सक्छ त? पार्टीले अहिले मेरो विचारमा
यो पटक पार्टीले मलाई न्याय दिन्छ। तपाईँले भनिहाल्नु म इमान्दार व्यक्ति हो, मैले गरेको काममा म आफू सबल पनि भए, सक्षम पनि भए, मैले पाउनुपर्छ भने तपाईँको भनिराख्दाखेरि पार्टीले तपाईँको कामलाई देख्छ त भन्नु खोजे? होइन, देख्छ भन्ने मलाई चाहिँ विश्वास किन छ भने हेर्नुहोस्, म जतिका मान्छेले अब हामीले अब जुन किसिमले एउटै परिवारको अब सागर शमशेरको मैले नाउँ लिँदै जाँदा सागर शमशेरको नेपाली काङ्ग्रेसमा लागेको योगदानको कारणले उहाँहरू चाहिँ जुन किसिमले उहाँहरूको परिवारले चाहिँ नेपाली काङ्ग्रेसले सम्मान गर्यो, उहाँहरूलाई सम्मान गरेर टिकट दियो, त्यसमा त मैले अब इमान्दारपूर्वक पार्टीले दिएको उहाँहरूको सम्मानलाई मैले पनि कदर गरेर सहयोग गरेँ। अब यो पटक चाहिँ मेरो विचारमा पार्टीले पनि उहाँहरूले पनि अब यो पटक चाहिँ मलाई नै सहयोग गर्छ होला, सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। किन त भन्दाखेरि अब मेरो उमेरको कारणले, मेरो पनि अब राजनीतिमा चाहिँ अब योगदानको कारणले सम्मान गर्नुपर्छ। मेरो विचारमा अहिले उहाँहरूले पनि सरसल्लाह त भएको छैन सागर शमशेर ज्यूसँग, होइन, उदय शमशेर, सागर शमशेर उहाँहरूको चाहिँ सँग बसेर मैले सल्लाह त गरेको छैन। तर उहाँहरूको चाहिँ भित्री आत्मामा चाहिँ मेरो विचारमा उहाँ जतिका मान्छेलाई अब यो पटक चाहिँ चान्स दिनुपर्छ भन्ने उहाँहरूको पनि मनमा चाहिँ कतै कतै त्यो चेतना भएको छ होला जस्तो लाग्छ। अब अन्तिममा हामीसँग धेरै टाइम छैन, अन्तिममा चाहिँ नि अब मक्सिरको चुनाव आइसक्यो, यसको लागि पार्टीका नेता र आम जनतालाई के भन्न चाहनुहुन्छ? यो पटक चाहिँ पार्टीको नेतालाई चाहिँ म के भन्छु भने पार्टीको नेताहरूले पहिला जुन किसिमले चाहिँ राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छे, मेरो मान्छे भन्नेमा नेताहरू लागेको कारणले धेरै ठाउँमा हार्यो। 44मै भएको पनि त्यस्तै हो। 44मा मैले चाहिँ मैले के सोचेको थिएँ भने त्यसमा राम्रोसँग सबैलाई मिलाएर टिकट दिएको भए 40-45 सिट जित्छ भन्ने चाहिँ मेरो हिसाब किताब थियो। अब त्यतिखेर चाहिँ अनि टिकट बाँडिसकेपछि बढीमा 30-35 सिटभन्दा जित्दैन जस्तो लाग्यो भनेर मैले नेताहरूसँग छलफलमा मिटिङमा भनेको थिएँ। हुँदै जाँदा परिणाम चाहिँ अब गठबन्धनको कारणले पनि 23 सिटमा खुम्च्यो। तर अहिले पनि अब हामीले नेपाली काङ्ग्रेसले 100 सिट पाउला, 90 सिट पाउला, तर त्यो पाएको सिटमा पनि हार्ने मान्छेलाई दियो भने त्यो सिट त घट्ने भयो नि। म चाहिँ नेताहरूलाई के भन्छु भने हाम्रो यो गठबन्धन 5 दलको गठबन्धनमा नेपाली काङ्ग्रेसले जतिवटा सिट पाउँछ त्यतिवटा सिटमा जित्ने खालको उम्मेदवार हरेक वडामा चाहिँ नेताले भनेको कुरा मात्रै सुनेर भएन, अरूले त्यहाँ पुर्याएको भर मात्रै भएन, हरेक वडामा गएर अस्ति वडा अध्यक्ष जितेकोहरू चाहिँ नेपाली काङ्ग्रेसको भोटले मात्रै जितेको रहेछ कि अब आफन्त र नाता गोताको चाहिँ भोट ल्याएर जितेको रहेछ भन्ने कुरा चाहिँ सर्वे गर्नुपर्छ। किनभने अब धेरै जस्तो वडा अध्यक्ष जित्नेहरू, मेरो छोरो पनि वडा अध्यक्ष छ, तर मेरो छोरा वडा अध्यक्ष हुँदाखेरि मेरो काङ्ग्रेसको भोटले मात्रै आएर जितेको छैन। मेरो छोरालाई करिब 100 भन्दा बढी भोट चाहिँ एमालेको भोट आएको छ। अब त्यो भोट चाहिँ नेपाली काङ्ग्रेसको भन्दै जाँदा नाता गोता पर्ने रहेछ भने त्यो नेपाली काङ्ग्रेसलाई दिन्छ, होइन भने आफ्नो पार्टीलाई दिन्छ। त्यो त अस्ति दिएको भनेको त मेरो वडाको, मेरो छोराको मात्रै कुरा होइन, मेरो चाहिँ 1 नम्बर क्षेत्रमा 30 वटा वडा छ। 30 वटा वडामा चाहिँ हाम्रो 22 वटा चाहिँ नेपाली काङ्ग्रेसले जितेको छ। त्यो 22 वडामा चाहिँ नेपाली काङ्ग्रेसले जित्दै जाँदा हरेक वडामा 100 देखि 300 भोटसम्म चाहिँ एमालेको भोट लिएर जितेको छ वडा अध्यक्षहरूले। त्यो नेपाली काङ्ग्रेसकोले मात्रै भोट दिएर जितेको भनेर दाबी गर्न मिल्दैन। त्यसकारणले अहिले हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छे र
धेरै जस्तोले नाता गोताको कारणले, आफन्तको कारणले, कतै ठाउँमा जातिएको कारणले, कतै ठाउँमा चाहिँ दाजुभाइको नाताले, थर मिलेको नाताले भोट आउने हो। अब अहिले चाहिँ नेपाली काङ्ग्रेस हो, एमाले हो, हामी चाहिँ पार्टीबाट त्यतिकै आउँछ, पार्टीको भोट त आउँछ। अहिले हाम्रो धेरै जस्तो ठाउँमा अहिले मेरो ठाउँमा नेपाली काङ्ग्रेसको मात्रै भोटले पुग्दैन, चुनाव जित्दैन। हामीले त अर्को पार्टीको भोट ल्याउनुपर्छ चुनाव जित्नलाई। अब अरूले पनि त्यस्तै हो, फेरि हाम्रो मात्रै होइन, अरूको पनि त्यस्तै। तपाईँले भने जस्तै हजुर, इमान्दार व्यक्ति, हजुर, जसले आम जनताको मन जित्न सकेको छ, निष्पक्ष व्यक्तिलाई पार्टीले अघि सार्नुपर्छ भन्दै यो संवादको लागि जोड्नुभयो, यसलाई धेरै धेरै धन्यवाद दिँदै त्यसै गरी शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार हजुर, मलाई धेरै खुसी लाग्यो। अब यो मलाई चाहिँ यो माउन्टेन टेलिभिजनमा बोलाएर तपाईँहरूले चाहिँ मैले चाहिँ कुरा राख्ने अवसर पाएकोमा म तपाईँहरूलाई मुरी धन्यवाद पनि दिन्छु। र तपाईँहरू मार्फतबाट चाहिँ यो देशको राजनीति गर्ने नेतादेखि कार्यकर्तासम्म राजनीति चेतनशील जगाउने र यसलाई चाहिँ नेताहरूलाई पनि अलिकति सल्लाह दिने किसिमको, धेरै नेताहरूले आफू खुसी गर्न खोजेकोलाई पनि अलि रोक्ने किसिमको चाहिँ देशभरिमा तपाईँहरू मार्फतबाट चाहिँ सन्देश जाओस् र यो देशको चाहिँ समृद्धि बन्ने वातावरण बनोस् भन्ने म धेरै धेरै तपाईँलाई चाहिँ धन्यवाद दिँदै नमस्कार गर्दै जय नेपाल भन्दै म बिदा हुन्छु। जय नेपाल। पक्कै पनि दर्शकबिन, अब आम जनताले पनि सतर्क हुनुपर्छ। पटक पटक यी नेतालाई किन जितायौँ, हामीले के प्राप्ति गर्यौँ? नेता अनि जनता सबै सजग हुनुपर्ने बेला आएको छ। यो निर्वाचनको रूपमा मात्रै तय नबनोस्, सम्पन्न नबनोस्। यो साँच्चीकै एजेन्डा र उद्देश्यका साथ यो निर्वाचन सम्पन्न हो र राम्रा व्यक्ति सदनमा पुग्नु भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।